नमस्ते, वेलकम टू माई भिडियो, वेलकम टू माई च्यानल। आज चाहिँ म न्यू भिडियोको साथ उपस्थित भएको छु। प्रबिन टेक्निकल भ्यू हेरेर बसिरहनु हुने सम्पूर्ण साथीहरूलाई आज चाहिँ मैले नयाँ टिप्स लिएर उपस्थित भएको छु। आज चाहिँ मेरो टिप्स रहेको छ। आज वाइफाई तपाईको घर नजिकै छिमेकीको वाइफाई छ र त्यो चाहिँ तपाईको साथीले तपाईको साथीले चलाइराखेको छ। तपाईलाई त्यो साथीलाई पनि पासवर्ड थाहा छैन, उसलाई कनेक्ट गरिदियो अरु कसैले, र तपाईलाई पनि एकदमै आवश्यक छ। र अब डाटाबाट अलिकति बढी खर्चिलो हुने छ र खर्च हुन्छ नै, र वाइफाईबाट एकदमै अलिक सस्तो र त्यो भरपर्दो र धेरै ठुलो नेटमा त्यसले सजिलैसँगले जान सकिन्छ र त्यो चाहिँ तपाईलाई एकदमै आवश्यक छ। त्यो कसरी गर्ने? र तपाईसँग पासपोर्ट छैन, अब के गर्ने? त्यसको लागि एउटा नयाँ जानकारी आज म नयाँ तरिका सिकाउन गइरहेको छु र त्यो तरिका अपनाउनु हो भने तपाईले पनि कुनै पनि इन्टरनेटको वाइफाईको पासवर्ड चाहिँ सजिलैसँगले त्यो साथीको बाटो अथवा अन्य कसैको मोबाइलबाट तपाईले लिंक गरेर कनेक्ट गर्न सक्नुहुनेछ। आउनुहोस् यो भिडियोलाई पुरा भिडियो हेर्नु होला। पुरा भिडियो हेर्नु भएन भने तपाईले जान्नुहुन्न र पुरा भिडियो हेर्नु होला। पुरा भिडियो हेर्नुभयो भने सजिलैसँगले जान्नुहुनेछ र प्रयोग गर्न सक्नुहुनेछ। आउनुहोस् मोबाइल स्क्रिन तर्फ। अब मैले यसमा चाहिँ कनेक्ट गर्नु पर्यो भने यो मोबाइलमा यो साथीको मोबाइल, यो चाहिँ मेरो मोबाइलमा कनेक्ट छैन र मैले चाहिँ अब कनेक्ट गर्नु पर्यो। वाइफाई र मैले कनेक्ट गर्दाखेरि यहाँ चाहिँ पासवर्ड यसरी हान्दाखेरि मलाई थाहा छैन, हान्दाखेरि कनेक्ट हुँदैन। अब के गर्ने? अब मैले यो मोबाइलमा स्क्यानर भन्ने सफ्टवेयर, क्यूआर स्क्यानर भन्ने सफ्टवेयरमा क्लिक गरे र त्यसपछि मैले यहाँ गएर क्लिक गरे। यहाँ चाहिँ यसरी कनेक्ट भएको, यहाँ गएर यसरी क्लिक गरेर पासवर्ड हेरे र यसरी अलरेडी अटोमेटिक मेरो फेसबुक चलिसकेको छ। हस्त साथीहरु, आजको भिडियो यही अपडेट थियो। भिडियो राम्रो लागेको छ भने धेरै भन्दा धेरै साथीहरुलाई शेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्नु छ भने कमेन्ट गर्नु होला र सोशल नेटवर्क फेसबुक र इन्स्टामा पनि जोडिन सक्नुहुनेछ। अहिलेको लागि यही राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुने नै छ। धन्यवाद। अन्तिममा एक सब्स्क्राइब
र लाइक गरिदिनु नभुल्नु होला। हस् त।